वेबसाइट र सैटेलाइट मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेशनहरु मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृंखलामा तपाईलाई स्वागत छ म सुरज प्याकुरेल दर्शकहरु देशभर कोरोना महामारीले सबैलाई गाह्रो पारिरहेको छ सबैजना आफ्नो ज्यान जोगाउनका लागि लागिपरेका छन् तपाईहरु पनि घरमै बस्नुस् हाम्रो शुभेच्छा छ हाम्रो कामना छ तपाईको स्वास्थ्य अझै ठीक होस् ठीक रहिरहोस् भन्ने हाम्रो कामना छ तर यति बेला फ्रन्टलाइनरका रूपमा रहेका बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू बैंक गइरहनु परेको छ र कतिपय बैंकरहरूको निधन समेत भइसकेको छ धेरै बैंकरहरू संक्रमित भइरहेका छन् र पनि उनीहरूको जीवनका बारेमा बोलिदिने बुझिदिने यो देशमा खासै कोही भएन भन्ने गुनासो धेरै बैंकरहरूको छ यति बेलामा दुई चार दिन एटीएम बाहेकका अन्य सेवाहरू ठप्पै गर्दिदा के बिग्रिन्थ्यो र भन्ने चर्चा परिचर्चाहरू सुरु भएका छन् र थुप्रै बैंकरहरूको निधन भइरहेको अवस्थाका बीच थुप्रै बैंकरहरू कोरोनाका कारण संक्रमित भइरहेका बीच अब नेपाल राष्ट्र बैंक नेपाल बैंकर संघ लगायतका सम्बन्धित पक्षले यस विषयमा बुझ्नुपर्छ र यो सँगसँगै आजको अंकमा हामीसँग बैंकलाई ब्रोकर लाइसेन्स दिनु ठीक वा बेठीक दिदा के हुन्छ नदिदा के भइरहेको छ भन्ने विषयमा पनि एक विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ भने मैले अघि नै पनि प्रस्तुत गरेँ कि कोरोनाका कारण यति बेला धेरै व्यवसायहरू बन्द हुने अवस्थामा पुगेका छन् अब लगभग बन्द हुने तर्खरमा रहिरहेका ती व्यवसायहरूलाई कसले बिउझाउँछ के बैंकहरू ती व्यवसायहरूलाई थप ऋण दिन तयार छन् त यस विषयमा हामीले नेपाल बैंकर्स एसोसिएसनका पूर्व अध्यक्ष समेत रहनुभएका र हाल नबिल बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत रहनुभएका अनिल केसरी शाह ज्यूसँग कुराकानी गरेका छौँ आउनुहोस् हाम्रो कार्यक्रम सुरु गरौँ र दर्शकहरू पछिल्लो समय बैंकहरूलाई ब्रोकर लाइसेन्स दिने भन्ने चर्चा परिचर्चा भएको लामो समय भयो तर नेपाल धितोपत्र बोर्डले बैंकहरूलाई ब्रोकर लाइसेन्स दिने काम रोकेको छ बैंकहरूलाई ब्रोकर लाइसेन्स दिने काम यति बेला अगाडि बढाइरहेको छैन यो बिचमा धेरै शंका उपशंकाहरू भएका छन् सीमित ब्रोकरहरूले धितोपत्र बोर्डलाई केही प्रभावमा पार्यो वा धितोपत्र बोर्डको मुखमा बुझो लगायो भन्नेसम्मका कुराहरू आइरहेका छन् र धितोपत्र बोर्डको व्यवहारले पनि कतै ती आरोपहरू पुष्टि नजिक त पुगेका छैनन् भन्ने कुरालाई बढावा दिएको छ आजको अङ्कमा हामीले एउटा विशेष रिपोर्ट तयार गरेका छौँ बैंकलाई ब्रोकर लाइसेन्स दिनु ठिक वा बेठिक वा दिए के हुन्छ नदिए के हुन्छ भन्ने विषयमा तयार गरिएको यो विशेष रिपोर्ट हेर्नुहोस् बैंकहरूलाई ब्रोकर लाइसेन्स दिने चर्चा लामो समयदेखि चल्दै आएको छ यद्यपि लामै समयदेखि लगानीकर्ताहरूको यो माग सम्बोधन हुन सकेको छैन विभिन्न बहानामा नेपाल धितोपत्र बोर्डले बैंकहरूलाई ब्रोकर लाइसेन्स दिने काम अगाडि बढाएको छैन अझ बैंकहरूलाई ब्रोकर लाइसेन्स दिनु त कहाँ हो कहाँ धितोपत्र बोर्डले बैंकको सहायक कम्पनीलाई सेयर ब्रोकरको लाइसेन्स नदिएर अरूलाई नै अनुमति दिने तयारी गरिरहेको तथ्य बाहिर आएको छ संघीय संसदको अर्थ समितिले यस अघि सञ्चालनमा रहेका ब्रोकर कम्पनीको संस्थागत सुशासन सँगै क्षमता अभिवृद्धि गरी बैंकको सहायक कम्पनीलाई पनि ब्रोकर लाइसेन्स दिन भनेको थियो तर अर्थ समितिको निर्देशन विपरीत धितोपत्र बोर्डले एकातर्फ बैंकहरूलाई ब्रोकर लाइसेन्स दिने काम अगाडि बढाइरहेको छैन भने अर्कोतर्फ बोर्डले अरू निश्चित व्यक्तिहरूलाई नै ब्रोकर लाइसेन्स दिने तयारी गरिरहेको छ अहिले केन्द्रमा 5 र हरेक प्रदेशमा 3-5 ब्रोकर थप्ने गरी प्रस्ताव उपर सञ्चालक समितिमा छलफल भइरहेको बोर्डको उच्च स्रोतको दावी छ तर यसरी थपिन लागि ब्रोकरमा बैंकहरू पर्दैनन् यस अघिको तयारी बैंकको सहायक कम्पनीलाई लाइसेन्स दिने भए पनि बोर्डले एकाएक विभिन्न बहाना बनाएर त्यसलाई स्थगन गर्नुले विभिन्न शंका उपशंकाहरू पनि उब्जिएका छन् यो तथ्यलाई धेरैले बोर्डलाई केही निश्चित ब्रोकरहरूले प्रभावमा पारेको रूपमा लिएका छन् ब्रोकरले जुन त्यो माथिका जुन जुन दिनुपर्ने निकायहरू छन् तिनीहरूलाई चाहिँ कतै मुख बुझो लगाए कि जस्तो लाग्छ मलाई भनेको ब्रोकरको प्रभावमा परेर ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिइएन 100% नत्र हामी बैङ्कमा पैसा राख्नुपर्छ आइपिएस बैङ्कबाट राख्नुपर्छ लोन बैङ्कसँग लिनुपर्छ भनेपछि बैङ्कलाई लाइसेन्स नदिने कारण चाहिँ के त हामी बैङ्कलाई लाइसेन्स नदिनुपर्ने कारण के छ
बैंकहरु रेडी छन् सबै सबै जना बैंकहरु छ हामीले बैंकर संघहरु सँग डेभलपमेन्ट बैंकहरु फाइनान्सको अध्यक्षहरु सँग इन्डिभिजुअलहरु सँग पनि बसेर हामीले धेरै तपाई हामीले धेरै पटक कुरा गरौ राष्ट्र बैंक पनि गयौ तपाई हामी राष्ट्र बैंक पनि रेडी छ बैंकहरु पनि लिन रेडी छ भनेपछि के कारणले गर्दाखेरि त दिएको छैन अरु अरु कुरा त केही पनि छैन चितपत्र बोर्ड चाहिँ अझै पनि यो अध्ययनकै क्रममा छ वा चाहिँ अझै पनि सर्टेन कुराहरू अध्ययन गर्नुपर्छ भनिरहेको छ यो भनेको मतलब चाहिँ धितोपत्र बोर्डको मुखमा पनि बुझो लाग्यो भन्न खोज्नु भए म त्यो ठाउँमा भएको भए सुरजी विदिन वान मिनेट एक लाइन लेखेर ब्याङ्कलाई सिस्टर र कम्पनी खोल र ब्रोकर काम गर भनेर दिन्थेँ ब्याङ्कहरूलाई बिजनेस छैन अरू शाखाहरू खोल्न दिइराखेको छ एउटा कुनै ब्रोकरले पाँचवटा छवटा शाखा खोलिसक्यो भनेपछि ब्याङ्कको त त्यो एउटा कोठाको सीमित भागले नै त्यो काम हुन्थ्यो तपाईँ हामीलाई कति दुःख हुन्थ्यो होला लगानी गर्दा लोन लिँदा त्यो सेयर रिलिज गर्दा सेयर डिपोजिट गर्दा सबै कुराहरू एउटै बटमले हुन्थ्यो नि अहिले त हामीले ब्रोकर कहाँ जाने डिपी कहाँ जाने सब यदि त्यो भइदिएको भए ब्याङ्कले आफ्नो डिपी पनि बनाउँथ्यो आफ्नो तपाईँको बाय एन्ड सेलको काम पनि गर्थ्यो यो पूर्ण अनलाइन त अहिले पनि हुनसकेको छैन नि हामी अनलाइनबाट जति गरियो त्यति नै मात्रै भइरहेको छ सीमित रूपमा त अनलाइन अझ पनि अनलाइन सीमितमै छ कि अहिले नेपालमा सञ्चालित ब्रोकरहरूमा साह्रै धेरै समस्या हुने गरेको चौतर्फी गुनासो आएपछि व्यक्तिले ब्रोकर सञ्चालन गर्दा तिनको कार्यक्षमता र सुशासनमा समस्या देखिएको भन्दै बैङ्कहरूलाई ब्रोकर लाइसेन्स दिने कुरा उठेको थियो सोही अनुरूप राष्ट्र बैङ्कले पनि नीतिगत व्यवस्था गरी बैङ्कले सहायक कम्पनी मार्फत ब्रोकर सेवा दिन सक्ने व्यवस्था गरिएको थियो तर धितोपत्र बोर्डले भने बैङ्कलाई ब्रोकर लाइसेन्स नदिने बरु निश्चित अरू व्यक्तिगत ब्रोकर थप्ने तयारी गरिरहेको बुझिएको छ यसो गर्दा धितोपत्र बोर्डका हाकिम साहबहरूका केही आसेपासेहरूले मात्रै ब्रोकर लाइसेन्स पाउने शङ्का उब्जिएको छ भने ब्रोकर पाउनकै लागि ठुलो चलखेल हुने पनि आशंका गरिएको छ बैङ्कलाई ब्रोकर लाइसेन्स दिँदा के हुन्छ कुरा स्पष्ट छ बैङ्कलाई ब्रोकर लाइसेन्स दिनु भनेको नेपालको सेयर बजारको विकासका लागि ठुलो योगदान दिनु हो बैङ्कहरूलाई ब्रोकर लाइसेन्स दिएको खण्डमा देशभर नयाँ लगानीकर्ताले सहज वातावरणमा सेयर कारोबार गर्न पाउँछन् भने अर्कोतर्फ प्रतिस्पर्धा बढ्न गई लगानीकर्ताले पाउने सेवा सुविधामा पनि वृद्धि हुन्छ अभियसली मलाई के लाग्छ भने ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने हो भने पुँजी बजारको दायरा अझै धेरै ठुलो फराकिलो हुन्छ नेपाली पुँजी बजारको विकास अझ द्रुत गतिमा हुनेछ यदि ब्याङ्कलाई दियो भने अब 15-20 अरब कारोबार हुन्छ धेरै मान्छेहरू अहिलेको लकडाउनको अवस्थामा हामी कुरा गरौँ न भनेपछि लगभग 50 लाख मान्छे त अहिले यो सेयरको कामबाट पालिएको छ अहिले सेयर ब्रोकरहरू देशका कुना कुनामा जान सकिरहेका छैनन् तर बैङ्कलाई ब्रोकर लाइसेन्स दिने बित्तिकै देशका कुना कुनामा भएका लगानीकर्ताहरूले सजिलै सेयर कारोबार गर्न पाउँछन् अहिले नेपालमा ब्रोकर कमिसन पनि निकै बढी छ निश्चित ब्रोकर भएकाले उनीहरूको एक खालको सिन्डिकेट छ बजारमा तर बैङ्कहरूलाई ब्रोकर लाइसेन्स दिने हो भने ब्रोकरहरूको सो सिन्डिकेट पनि तोडिन्छ भने यसले नेपालको सेयर बजारमा लगानी गर्ने लगानीकर्ताको संख्यामा उल्लेखनीय वृद्धि भई नेपालको सेयर बजारको साइज पनि बढाउने निश्चित छ पुँजी बजारको विकास विस्तार समग्र रूपमा होइन यसले रोकिरहेछ कमर्सियल ब्याङ्कको सब्सिडिज मर्चेन्ट ब्याङ्कले ब्रोकर लाइसेन्स दिने कुरामा यो चाहिँ कस्तो भने आम लगानीकर्ताहरूको एक लगानीकर्ताहरूको माग हो अब यसमा तपाईँ कसरी हेर्नुहोस् भने यो आजभन्दा धेरै पहिला म पुँजी बजारमा लागेदेखि यो माग उठाइरहेको छु होइन म अग्र भएर नै यसमा लागेको छु होइन र के भन्दाखेरि मैले आँखाले देखिरहेको छु कि पुँजी बजारको विकास विस्तार समग्र रूपमा यो कमर्सियल ब्याङ्कको सब्सिडीलाई ब्रोकर लाइसेन्स नदिएर रोकिरहेछ यो कुरा आन्दोलन पनि भयो हामी पनि आन्दोलन गऱ्यौँ दबाब समूहले पनि गऱ्यो अर समितिले फेरि त्यसमा 58 बुन्दामा कमर्सियल ब्याङ्कको सब्सिडीले ब्रोकर लाइसेन्स दिनु भनेर भन्यो राष्ट्र ब्याङ्कले पनि दिनु भन्यो नेप्सेले आह्वान पनि गर्यो 7 चुप लाग्यो त्यो बेला त्यहाँबाट तपाईँले भनेको प्रश्न ठिक जुन एउटा क्वेसन रेज गर्नुभयो कहीँबाट यो अदृश्य शक्तिले यसलाई रोक्यो रोक्यो त्यहाँबाट ब्रोकरको लाइसेन्स चाहिँ चलखेल भयो यताउता भयो त्यहाँ चाहिँ घुमाउरो पाराले यसलाई घुमायो अर समितिमा फ्याल्यो होइन अर समिति रामकुमार झाँक्री मान्य रामकुमार झाँक्रीजीको नेतृत्वमा उहाँले संयोजकत्वमा एउटा कमिटी बनाइयो र त्यो कमिटी चाहिँ तपाईँको गयो इन्डिया श्रीलङ्का र बङ्गलादेश तिनवटा कन्ट्री गएर सर्वेक्षण गर्दाखेरि हामीले थाहा पाएअनुसार
तिनटै कन्ट्रीमा के भने कमर्सियल ब्याङ्कको सब्सिडीले ब्रोकर लाइसेन्स मागिरहेको छ भने आँखा चिम्लेर दिनु कारण के त्यो एउटा संस्थागत लगानी हो ब्रोकर भनेको त एउटा इन्डिभिजुअल हो दुई चार करोडको कम्पनी हो ब्रोकरहरू भनेको इन्डिभिजुअल हो होइन केही परिहाल्यो भने उनी त हात खडा गरिदिन्छन् तर एउटा इन्स्टिट्युसन कमर्सियल ब्याङ्क भनेको एउटा लाइसेन्स लिएर ठुलो लगानी अर्बौँको लगानी गरेर दायित्व बोकेको त्यो हो उनीहरूले बदमासी गर्दैन र उनीहरू तपाईँको कुनै पनि सुधारको कार्यक्रम भने हात मिलाएर हिँड्छन् होइन र उनीहरूलाई तपाईँको के भन्छ यो कुनै एउटा प्रविधिमा टेक्नोलोजीमा खर्च गर्न पऱ्यो भने पनि उनीहरूले आपत विपद दुई चार करोड रुपियाँ खर्च गर्ने केही पनि ठुलो कुरा होइन होइन त्यसरी दिनुपर्छ भन्ने सिफारिस भएर आयो रामकुमारी झाँक्रीजी यहाँ फर्केर केही कन्डिसनहरू राखेर रिक्विजिटहरू कम्प्लायन्सेसहरू राखेर कमर्सियल ब्याङ्कको ब्रोकर कमर्सियल ब्याङ्कले ब्रोकर लाइसेन्स दिनु भनेर त्यो कमिटीले पास गर्यो पास गरेपछि के भयो भने सेभनमा नेप्सेमा आयो राष्ट्र ब्याङ्कले पनि भन्यो राष्ट्र ब्याङ्क चुप्लाएर बसिरहेछ सेभनले चाहे त्यसमा भीष्मराज सरको कहीँ कहीँ दुई चार ठाउँमा यस्तो आयो कि कमर्सियल ब्याङ्कलाई ब्रोकरको लाइसेन्स विवादित छ भनेर भन्नुभएछ उहाँ होइन मलाई के लाग्छ भने सर्वोच्च निकाय त उहाँभन्दा माथि त अर समिति हो नि त अर समितिले दिइसक्यो निर्णय त्यो पनि सर्वे गरेर अरू कन्ट्रीमा त्यसमा धितोपत्र बोर्ड पनि गएछ धितोपत्र बोर्डको रिप्रेजेन्टेटिभ पनि गएछन् अनि रामकुमारी झाँक्रीको अन्तर्गत लेखा अर्थ समितिको अरू मान्यहरू पनि चारजना पाँचजना मान्यहरू गएछन् घुमेरछन् उहाँहरू श्रीलङ्का इन्डिया र बङ्गलादेश त्यसमा दिनु भनेर भनिसकेपछि पनि त्यो नमान्ने र यो अहिलेसम्म नदिने चलखेल गर्ने अथवा लुकाएर राख्ने अथवा त्यो विवादमा बनाउने भनेको त यो एउटा मलाई के लाग्छ भने राम्रो घटना होइन र पुँजी बजारको विकास विस्तारको लागि एउटा रोकेको जस्तो लाग्छ मलाई बैङ्कहरूलाई ब्रोकर लाइसेन्स नदिँदा के हुन्छ बैङ्कहरूलाई ब्रोकर लाइसेन्स नदिँदा अहिलेकै ब्रोकरहरूको सिन्डिकेट तोडिँदैन र लगानीकर्ताहरूले सधैँ दुःख पाइ नै रहनेछन् ब्रोकरहरूबारे थुप्रै गुनासाहरू पनि आइरहेका छन् तर निश्चित ब्रोकरहरू भएकोले धितोपत्र बोर्ड ब्रोकरहरूकै पक्षमा हुन्छ र बोर्ड समग्र लगानीकर्ता भन्दा पनि ब्रोकरहरूकै पक्षमा बोल्दा नेपालको सेयर बजार बलियो हुनबाट धेरै हदसम्म रोकिएको छ अहिले लगानीकर्ताहरूले ब्रोकर हाउसहरूमा विभिन्न खालका समस्याहरू पाइरहेका छन् र सो समस्याको समाधानका बारेमा कसैले पनि चासो लिएको पाइँदैन बैङ्कहरूलाई ब्रोकर लाइसेन्स नदिँदा ब्रोकरहरू मोटाइरहनेछन् भने लगानीकर्ताहरूले दुःख पाइरहेका छन् कहाँ अड्कियो त बैङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा बैङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा धितोपत्र बोर्डको इच्छा शक्तिमा गएर अड्किएको छ बोर्डलाई बैङ्कहरूलाई कुनै पनि हालतमा ब्रोकर लाइसेन्स नदिन बरु व्यक्तिगत ब्रोकरहरू बाँड्न चौतर्फी दबाव छ यसो त धितोपत्र बोर्डभित्रै पनि प्रक्रियागत समस्या छन् बोर्डमा यतिसम्म खिचातानी छ कि धितोपत्र बोर्डका अध्यक्ष र कार्यकारी निर्देशक बीच पनि यस्तो टसल छ कि विभिन्न प्रक्रियागत काममा त्यही कारण पनि ढिला भइरहेको छ तर जे भए पनि लगानीकर्ताको माग भनेको बैङ्कहरूलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भन्ने नै हो समग्र लगानीकर्ताका नेताहरूको माग पनि यही हो समग्र बजारको माग पनि बैङ्कहरूलाई कुनै पनि हालतमा ब्रोकर लाइसेन्स दिनुपर्छ भन्ने हो तर धितोपत्र बोर्ड विभिन्न बहाना बनाएर यसबाट पन्छिरहेको छ यो भन्दैमा ब्रोकरसँग चाहिँ काम गर्न एकदमै गाह्रो र ब्याङ्क आएपछि चाहिँ ए ब्याङ्क आएपछि त कारोबार गर्न कति सजिलो होला भन्ने धेरैले सोच्नु भएको छ यस्तो चाहिँ नसोचिदिनु होला त्यो चाहिँ होइन अधिकांश लगानीकर्तालाई ब्रोकरहरूले आफ्ना ग्राहकहरूलाई राम्रो सुविधा दिएका छन् केही सवालमा जस्तै भनौँ न अब भोलिको दिनमा गएर ब्याङ्कले बाह्रै तपाईँले कारोबार गर्नुभयो भने ब्याङ्कले एक दिन पनि तपाईँलाई 1% पनि उधारो दिन्छ भने के ग्यारेन्टी छैन नि तपाईँले 100% पैसा जम्मा गरेर मात्रै तपाईँको सेयर किन्ने सक्छ आज हेर्नुहोस् त ब्रोकरले कतिपयले त तपाईँको कतिपय त म देख्छु किनेको बेचेर मात्रै ब्रोकरको पैसा तिर्ने पनि मैले धेरैवटा देखेको छु होइन धेरै ठाउँमा त्यतिसम्म पनि सुविधा दिएको छ इभन मलाई नै मेरै कुरा गर्नुहुन्छ भने पनि भोलिका दिनमा ब्याङ्कले ब्रोकर लाइसेन्स पायो भने पनि मलाई ब्रोकरले दिएको सुविधा ब्याङ्कले दिन सक्दैन म मेरो ब्रोकर छोडेर ब्याङ्कमा म जान्न तर यसो भन्दैमा ब्याङ्कलाई ब्रोकरले लाइसेन्स दिनु हुँदैन चाहिँ म भन्न सक्दिनँ ब्याङ्कलाई ब्रोकर लाइसेन्स त दिनै पर्छ कतिपयको प्रश्न के पनि छ भने ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिँदाखेरि चाहिँ अलिक इन्साइडर ट्रेडिङ फस्टाउँछ कि भन्ने खालको कुराहरू अहिले चाहिँ फस्टाएको छैन इन्साइडर ट्रेडिङ त तपाईँको नियामक निकायबाट पनि इन्साइडर ट्रेडिङ भएको छ कम्पनीबाट पनि भएको छ अब बाँकी त ब्याङ्कले चाहिँ गर्दा के फरक पर्छ हुन्छ हुँदैन मैले भन्न खोजेको होइन तर त्यो ब्याङ्कबाट हुने इन्साइडर ट्रेडिङको सय गुणा इन्साइडर ट्रेडिङ त यी भएकैबाट भइरहेको छ अनि अब थप होला भन्ने अनुमान गरेर ब्याङ्कलाई ब्रोकर लाइसेन्स नदेऊ भन्न मिल्छ यो त नदिने बजुले आइतबार पार्छन् भन्ने जस्तो कुरा भयो कहीँ कुन कम्पनीमा इन्साइडर ट्रेडिङ भएको छैन कहाँ
कहाँ भएको छैन बीमा समितिबाट भएको छैन कि इन्साइडर ट्रेडिङ भएको छ धितोपत्र बोर्डबाट पनि भएको छ र कम्पनीबाट पनि भएको छ नेफ्टबाट पनि भएको छ अब ब्याङ्कले चाहिँ गर्ला भनेर ब्याङ्कलाई चाहिँ ब्रोकर लाइसेन्स नदिने त भनेको सबैमा ट्रेडिङ भइरहेछ भनेको यो इन्साइडर ट्रेडिङले त्यति धेरै इन्साइडर ट्रेडिङको बहाना बनाएर ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनबाट रोक्नु मूर्खता हो यो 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 तथ्यमा यो यो केही पनि आधार छैन ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिँदाखेरि समग्रमा राम्रो राम्रो हुन्छ अहिलेका ब्रोकरहरूले अलिकति दिन चाहिँ नदिनका लागि चलखेल गरिरहेका छन् यो त मानवीय गुण हो उहाँले आफ्नो खाइपाएको व्यापार हो भोलि कम हुन्छ कि भनेर आतिएर चाहिँ हातेमालो गर्नुलाई म अन्यथा सोच्दिनँ तर उहाँहरूले पनि यो कुरा सोच्नुपर्छ कि पुँजी बजारको त अझ बढी विकास हुन्छ हिजो पाँच करोड दस करोडको सेयर कारोबार हुँदाखेरि कतिजना दलाल थिए होइन आज एक लेभलमा त थपेको नि थपिँदाखेरि आज 10 अरब पुगिसक्यो भोलि गएर 50 अरब भयो भने उहाँहरूको व्यापार घट्ने हो र बजार त मात्र बढ्दै जान्छ नि त उहाँहरूले प्रतिस्पर्धा हुँदाखेरि हाम्रो व्यापार घट्ला भनेर चाहिँ चिन्ता गर्नु हुँदैन भनेको प्रतिस्पर्धा हुँदाखेरि पनि व्यापार घट्ने भन्ने चाहिँ हुँदैन हुँदैन झन् बढ्छ व्यापार उहाँहरूको ब्याङ्कले ब्रोकर लाइसेन्स पाइसकेपछि आज कारोबार गर्दै गरेका ब्रोकरहरूको अझ कारोबार बढ्छ त्यसमा आज 10 अरब हुँदैछ भने भोलि 30 अरब हुन्छ ब्याङ्कले तपाईँको 10 अरब गरे ब्रोकरबाट 20 अरबको कारोबार हुन्छ उहाँहरूको त उहाँहरूको पनि कारोबार बढ्छ त्यही भएर उहाँहरूले आत्तिनु डराउनु जरुरी छैन र दर्शकहरू यो रिपोर्ट हेरिसकेपछि हामीले बुझ्न सक्छौँ कि ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिँदा नेपालको पुँजी बजारको स्कोप अझ बढ्ने देखिन्छ र पनि निश्चित ब्रोकरहरूको प्रभावमा परेर विशेष गरी नेपाल धितोपत्र बोर्डले ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिएको छैन यो विषयमा धितोपत्र बोर्डले पनि एकपटक उदार भएर सोच्नुपर्ने अवस्था आइसकेको छ र अब हामी अर्को एउटा प्रसङ्गमा लाग्दैछौँ विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले ज जसलाई कर्जा लिएका छन् वा ज जसले ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएका छन् व्यवसाय त ठप्प छ व्यवसाय त चलेको छैन अब यो लकडाउनभरि त ब्याङ्कले फोन गर्दैन लकडाउन खुलेपछि त ब्याङ्कले किस्ता भर्न आइज भन्छ नतिरी राष्ट्र ब्याङ्कले जे भने पनि पत्रिकाहरूमा नाम निकालिदिन्छ अझ केही ब्याङ्कहरूलाई त राष्ट्र ब्याङ्कले भनेको पनि टेर्दैनन् हामीले देखिरहेका छौँ यस्तो अवस्थाका बिच अब ती बिजनेसहरू रिभाइभ हुनका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गर्न सक्छन् वा के उनीहरूले फेरि कर्जा दिन सक्छन् त्यो व्यवसाय रिभाइभ गर्नका लागि भन्ने लगायतका विविध विषयमा हामीले नेपाल ब्याङ्कर्स सङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका अनिल केसरी साजुसँग कुराकानी गरेका छौँ अबको क्रममा यो कुराकानी हेर्नुहोस् अनिल सर स्वागत छ कार्यक्रममा नमस्कार थ्याङ्क यू भेरी मच कस्तो छ कोरोना महामारीको असर ब्याङ्कमा कोरोना महामारीको असर ब्याङ्कमा मात्रै होइन अर्थतन्त्रमा समाजमा देशमै लागिरहेको छन् अब हरेक दिन हरेक हप्ता फरक फरक चिजहरू आइरहन्छ त्यही भएर चाहिँ यो टाइमै अनसर्टेन्टीको हो तर म चाहिँ के भन्छु भनेदेखि कुनै पनि प्लेन उडाउने या जहाज चढाउने क्याप्टेन राम्रो छ भने सबै चिज ठिक छ भनेदेखि त किन राम्रो क्याप्टेन चाहियो र होइन देश चलाउने होस् संस्था चलाउने होस् समाज चलाउने होस् क्याप्टेन राम्रो चाहिएको अहिलेको समयमा हो नाबिल ब्याङ्कको टिम राम्रो छ हाम्रो जुन जनशक्ति नबिलियनहरू भन्छौँ त्यो राम्रो भएको भएर जस्तो अनसर्टेन्टी भए पनि हामीले जसरी भए पनि हाम्रो नाबिलको जहाजलाई अगाडि नै बढाइरहेको छ जस्तो अहिले कर्मचारीहरू पनि होममा काम गरिरहनु भएको छ तपाईँहरूले चाहिँ के गर्नु भएको छ हाम्रो पनि वर्क फ्रम होम छ वर्क फ्रम अफिस पनि छ हामी इसेन्सियल सर्भिस भएको भएर चाहिँ ब्रान्चहरू खोल्नु पऱ्यो हाम्रो सेवा चाहिँ प्रदान गरिराख्नु पऱ्यो जस्तै म आएको बेलामा हाम्रो डिसिओ सरहरू आउनु हुँदैन उहाँहरू आएको बेलामा म आउँदिनँ ताकि हाम्रो कन्ट्याक्टै नहोस् कदाचित कोहीलाई चाहिँ इन्फेक्सन भइहाल्यो पोजिटिभ आइहाल्यो भनेदेखि चाहिँ पुरै होइन सबैजना एकैचोटि चाहिँ आइसोलेसनमा बस्नु नपरोस् भनेर हामीले चाहिँ यो कोरोना भाइरसलाई सिरियसली लिएको छौँ म त्यति भन्छु सबैजनालाई सिरियसली लिनुहोला यो ख्याल ठट्टा होइन यो चाहिँ होइन यो केही नगरे पनि केही हुँदैन भन्ने किसिमको होइन अलिकति हामी सेफ भयौँ फेरि धेरै पनि गर्नु पर्दैन सरले पनि मास्क लगाइराख्नु भएको छ मैले पनि मास्क लगाइरहेको छु होइन हाम्रो सोसियल डिस्टेन्स भइरहेको छ यो भइसकेपछि हामी हात धुन्छौँ या सेनिटाइजर चलाउँछौँ त्यति हो हामीले गर्ने हरेक नेपालीले त्यति गर्दै भनेदेखि हाम्रो आफू निजी हाम्रो परिवार हाम्रो संस्था हाम्रो समाज त्यसै सुरक्षित हुन्छ तर त्यो नगरेर हिरो पल्टेर चाहिँ मलाई केही हुँदैन भनेर गयो भने मलाई केही नहोला तर मेरो मुहा नै होइन मेरो सानो बच्चाहरूलाई के हुन्छ त त्यो सबै विचार गरेर अलिकति सिरियस हुनु पऱ्यो अनि यो कोरोनालाई त हामी निपटिहाल्छौँ जस्तो यो बिचमा पनि धेरै ब्याङ्कहरूका कर्मचारीहरू कोरोना सङ्क्रमित भएको पनि भेटियो राष्ट्र ब्याङ्कमा पनि केही सिनियर सरहरू कोरोना सङ्क्रमित हुनुभयो यो बिचमा कतै न कतै हाम्रो लापरवाहीले काम गर्यो वा के हो कि कसरी हेर्नु यो चाहिँ कस्तो हुन्छ रहेछ
भनेदेखि यो अब यो हावामा ट्रान्समिट हुने हामी जति सेफ भए पनि कहीँ नै कतै न कतैबाट चाहिँ हाम्रो चाहिँ अलिकति यो भाइरस लाग्ने चान्स त भइहाल्छ होइन जस्तै दुवैजना मास्क लगाएर गरे पनि 95% 5% त उच्छ भने जस्तै अब कहीँ नै कहिले होइन केही कहीँ छोएर हामीले आँखा छोइदिउँ या मुख छोइदिउँ भनेदेखि हो त्यही भएर जतिसक्यो हामी सेफ हुनु खोजेको छौँ जस्तै कोरोनाको पहिलो लकडाउनको पहिलो हप्तामै नाबिल ब्याङ्कले एउटा ह्यान्डबुक निकालेको छ त्यो ह्यान्डबुकमा चाहिँ घर छोडेदेखि घर पुगेसम्म ब्याङ्कमा मात्रै के गर्ने होइन किनभने कोरोना त बाटोमा पनि लाग्न सक्छ होइन त्यो घर छोडेदेखि घर पुगेसम्म के गर्नुपर्छ भनेर एउटा एकदम राम्रो ह्यान्डबुक बनाएको छौँ त्यो कारणले आज हेर्नुहुन्छ भने हो ब्याङ्कको स्टाफलाई पनि लागेको छ तर जुन किसिमले हामीले सेवा दिइरहेको छौँ एक दिन पनि बन्द नभएर कहिले हेर्नुहुन्छ भने हाम्रो शाखामा 300, 400, 700 पनि आउनुभएको हुन्छ ग्राहकहरू त्यस्तो पनि सर्भिस गरिरहेको छौँ त्यो हुँदाखेरि पनि पोजिटिभ त आइ नै रहेको छ र पोजिटिभ आउँछ पनि होला आउने दिनहरूमा तर पोजिटिभ आए पनि ट्रिटमेन्टहरू भइरहेको छ आइसोलेसन क्वारेन्टिन भएर उहाँहरू फेरि वापस काममा पनि आइसक्नु भएको छ त्यो भएर अतालिनु हुँदैन तर अलिकति सिरियस भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो यही कुरालाई ब्याङ्किङसँग जोड्दाखेरि अहिले अधिकांश व्यवसायहरू लामो समयदेखि व्यवसाय सञ्चालन गर्न सकिरहनु भएको छैन जसका कारण ब्याज वा किस्ता नियमित तिर्न सक्ने अवस्थामा पनि हुनुहुन्न अहिले त अब धेरैतिरबाट सहुलियत पनि भइरहेको छ तपाईँहरूले पनि त्यस्तो धेरै पेलिरहनु भएको छैन तर अब व्यवसाय सुरु गर्दै गर्दा त तपाईँले पनि आफ्ना किस्ताहरू उठाउनु पर्ने होला स्थिति अलिक बढी नै भयावह हुँदैछ जस्तो लाग्दैन हाम्रो ब्याङ्किङ परिवेशमा चाहिँ म त के भन्छु भनेदेखि वित्तीय संस्था त्यसै यो अगाडि बढ्ने अग्रिय संस्था होइन सबैले भन्छ अलिकति सकारात्मक रूपमा पनि नकारात्मक रूपमा त्यो किन हुन्छ भनेदेखि चाहिँ हामीले आज मात्रै होइन भोलि मात्रै होइन निपर्सी पनि हेर्छौँ कि त्यही भएर यो लकडाउन सुरु हुने बित्तिकै वित्तीय क्षेत्रले चाहिँ नाबिल ब्याङ्क लगायत अरू धेरै संस्थाहरूले चाहिँ हामीले हाम्रो लोन पोर्टफोलियोलाई रेड एम्बर र ग्रिनमा ऱ्यागमा हामीले डिभाइड गऱ्यौँ के गर्यौँ भने रेडमा चाहिँ जुन चाहिँ संस्थाहरू एकदम नकारात्मक प्रभाव परेको छ कोभिडको एम्बर चाहिँ अधिकांश छ जो अहिले बन्द भएर त नकारात्मक प्रभाव सबैले परेको छ तर अलिकति खुला भइसकेपछि चाहिँ उहाँहरू टर्न अराउन्ड हुन सक्छ र ग्रिनमा चाहिँ जसलाई चाहिँ प्रभावै परेको छैन नकारात्मक प्रभावै परेको छैन यसरी डिभाइड गरिसकेपछि चाहिँ हामीले हरेक ग्राहकमा हाम्रो ब्रान्चबाट रिलेसनसिप म्यानेजरबाट कुरा गरेर चाहिँ तपाईँको प्लान के छ त र रेस्टुरेन्ट अहिले त बन्द छ खुलेपछि तपाईँको प्लान के छ त्यो बेलामा तपाईँलाई अलिकति राहत चाहिने सँगै अलिकति क्यास फ्लो चाहिने छ कि तपाईँले अब पुग्यो म भने टुवा परेर अब चाहिँ म बन्द गर्छु भन्ने छ कि होइन डक्टरले मरी पेसेन्टलाई हेर्दाखेरि पहिला पेसेन्टलाई सोध्छ नि तपाईँ यो चाहिँ अब यो लाइफस्टाइल यसो चेन्ज गर्नु पऱ्यो भने पेसेन्टले पनि मान्नु पऱ्यो डक्टरले भनेको कुरा औषधि पनि खाइदिनु पऱ्यो भने जस्तै यो चाहिँ ब्याङ्कले मात्रै गरेर पनि हुँदैन कस्टमरले मात्रै गरेर पनि हुँदैन र ब्याङ्क र कस्टमर मिलेर नेपाल सरकारको राहत आएन भनेदेखि हामी दुईजनाले मात्रै गरेर पनि हुँदैन त्यही भएर यो रेड एम्बर ग्रिन गरिसकेपछि गभर्नर साहबले हामीलाई दिनुभएको एउटा मूल मन्त्र छ अहिलेको समयमा तपाईँहरू पनि बच्नुहोस् तपाईँको ग्राहकलाई पनि बचाउनुहोस् त्यही भएर 2% ब्याज घटाउनु इएमआईलाई पोस्टपोन गर्नुहोस् होइन अहिले चाहिँ प्रेसर नगर्नुहोस् रिपेमेन्टमा भनेर हामी घर बसिरहेको छौँ तर अर्कोतिर हाम्रो अर्को कस्टमर छ जुन डिपोजिट कस्टमरहरू होला होइन उहाँहरूलाई त हामीले भनेको छैनौँ अहिलेको समयमा हामी तपाईँको चाहिँ ब्याज तिर्नु सक्दैनौँ भनेको त छैनौँ जति बचतमा होस् फिक्स डिपोजिटमा होस् कलमा होस् त्यो ब्याज त तिरि नै रहेको छौँ त्यही भएर आउने दिनहरू अझ गाह्रो हुन्छ म एउटा क्लियर कुरा यहाँको यो प्रोग्रामबाट पनि गर्न चाहन्छु यो आउने दिनहरू गाह्रो हुन्छ भनेर हामी सबैलाई थाहा छ यो स्वास्थ्य र सुरक्षा भनेको यो कोभिडको 10% मात्रै हो कोभिड भनेको चाहिँ आइसबर्ग जस्तो पहाड हुन्छ नि हिउँको पहाड हुन्छ समुद्रमा 10% माथि हुन्छ 90% मुनि हुन्छ त्यो 90% भनेको चाहिँ यसको आर्थिक र सामाजिक प्रभाव हो त्यो गर्नलाई के गर्नुपर्छ मेरो विचारमा है सानो मुख ठुलो कुरा नहोस् तर मेरो विचारमा चाहिँ जसरी हामीले माननीय ईश्वर पोखरेलजीको नेतृत्वमा एउटा हाई लेभल कमिटी सुरक्षा र स्वास्थ्यको लागि बनाएको छौँ त्यस्तै एउटा हाई लेभल कमिटी चाहिँ अब अर्थतन्त्रको लागि बनाउनु पऱ्यो त्यसमा नेसनल प्लानिङ कमिसनदेखि लिएर एफएनसिसिआई सिएनआई चेम्बर ब्याङ्कर्स अर्थतन्त्रमा लागेको सबै संस्थाहरू होस् र अर्थतन्त्रमा लागेको सबै मन्त्रालयहरू होस् र त्यहाँ बसेर चाहिँ हामीले के कुरा गर्नु पऱ्यो भनेदेखि अब सर्ट टर्म मिडियम टर्म लङ टर्ममा हाम्रो प्लान के हुने त सर्ट टर्ममा सर्भाइभ अर्थतन्त्रको सर्भाइभल कसरी सुरक्षित गर्ने मिडियम टर्ममा रिभाइभल लङ टर्ममा ग्रोथ अनि त्यहाँ आएर सबैजनाले कुरा गरेपछि नेपाल सरकारले भन्छ हामीसँग पनि स्रोत सीमित छ हामी जर्मनी होइन जापान होइन अमेरिका होइन हामी नेपाल हौँ हाम्रो स्रोत राहत दिने स्रोतहरू सीमित छन् तर त्यो स्रोतलाई सदुपयोग कसरी गर्ने त
भनु हामी सबैजना आठ नौजना डक्टरको वेटिङ रुममा बसिरहेछ डक्टर साहब आउनुभयो सबैजना ए आज नौजना हुनुहुँदो रहेछ ल नर्स सबैलाई यो औषधि दिनु भनेर भन्यो भनेदेखि हामी के गर्छौँ भाग्छौँ त्यहाँबाट न त हाम्रो पल्स हेरिरहेछ न रगतको रिपोर्ट हेरिरहेछ सबैलाई उयो औषधि दिने यो कस्तो डक्टर भन्छौँ अहिले अर्थतन्त्र पनि बिरामी छ डक्टरले सबैलाई उयो औषधि दिने होइन कोहीलाई भाडाको राहत चाहिए होला कोहीलाई कर्मचारीको तलबको राहत चाहियो होला कोहीलाई ब्याजको राहत चाहिएको होला जसलाई जे राहत चाहिएको छ त्यो जसलाई जे अलिकति होइन मद्दत चाहिएको छ त्यो दिनु पऱ्यो कि त्यो गर्नलाई चाहिँ मैले हेऱ्यो भने ब्याङ्किङ मात्रै देख्छु होटेलले हेऱ्यो भने होटेल मात्रै होइन इन्डस्ट्रीले हेऱ्यो भने इन्डस्ट्री सबैजना बसिसकेपछि चाहिँ अनि हामीलाई चाहिँ क्लियर हुन्छ कि अब अगाडि कसरी बढ्ने त किनभने जुन गभर्नर सरले भन्नुभयो त्यो कुरा सबैजनालाई हुन्छ अहिले हामी सबैजना बच्ने समय हो अहिले अर्थतन्त्र बिरामी छ अहिले चाहिँ प्रतिस्पर्धा गरेर अलिक बढी पैसा म कमाऊ होइन अर्को ब्याङ्कले तल गरौँ त्यो समय होइन अहिले हामी सबैजना कसरी बस्ने जसरी वित्तीय क्षेत्रमै हाम्रो फोकस भनेको ब्यालेन्स सिटमा छ अहिले प्रफिट एन्ड लसमा होइन ब्यालेन्स सिटलाई स्टेबल कसरी राख्ने स्ट्रङ कसरी राख्ने प्रफिट एन्ड लस त हामी बच्यौँ भने भोलि त फेरि प्रफिटेबिलिटी त आइहाल्छ नि तर बस्दै बचेनौँ भनेदेखि के गर्ने भनेर त्यो एउटा मूल समिति बन्नु पऱ्यो र त्यहाँबाट एउटा गुरु योजना आउनु पऱ्यो एउटा मास्टर प्लान हाम्रो नेपालको अर्थतन्त्रलाई यो चाहिँ अरूको फेरि कट एन्ड पेस्ट गरेर हुँदैन यसमा एउटा मूल कुरा के आउनु पऱ्यो भने हजारौँ होइन लाखौँ नेपाली युवाहरू फर्किरहेको छ उहाँहरूलाई के गर्ने त होइन किनभने उहाँहरू फर्केर यहाँ उहाँहरूको पेट पाल्ने माध्यम छैन भनेदेखि अनि आन्दोलन सुरु हुन्छ नेपालमा उहाँहरूलाई कसरी होइन मान्छेले भन्छ उहाँ चाहिँ गाउँ गएर होइन किसान बन्नुहुन्छ कृषि फेरि आउँछ नेपालमा भनेर अनि यो कसरी भन्दाखेरि ब्याङ्कले लोन दिनु पऱ्यो भनेर भन्नुहुन्छ ल ठिकै छ म भन्छु यहीँ यहाँको प्रोग्रामबाट ब्याङ्कले लोन दिन्छ अरे 10,000, 50,000, 1,00,000, 2,00,000 युवाहरू जति आयो हामीले लोन दियो अनि त्यो पैसा लिएर गएर उहाँ गाउँ गएर त्यो पैसा रोप्ने पैसा रोपेर त मकै फल्दैन गोलभेडा फल्दैन पोखरीमा फाल्यो भने माछा उत्पादन हुँदैन त्यो पैसा उहाँले पाइसकेपछि राम्रो बीज पाउनु पऱ्यो त्यो बीजलाई कसरी रोप्ने भने अलिकति ट्रेनिङ पनि पाउनु पर्ला किन उहाँले त्यो छैन भाउबाजी किसान थियो होला उहाँलाई त्यो थाहा छैन त्यो सँगसँगै रोपिसकेपछि मल चाहियो अनि पानी चाहियो या त इन्द्र भगवान्लाई पूजा गर्नु पऱ्यो या त इरिगेसनबाट कहीँबाट पानी आउनु पऱ्यो त्यो सबै चिज भएर उहाँको चाहिँ जुन होइन जे रोप्नु भएको छ त्यो उत्पादन भइसकेपछि उहाँलाई मार्केट एक्सेस चाहियो किनभने आज पनि हेर्नुहोस् यत्रो लकडाउन भयो होइन अधिकांश नेपालीमा तरकारी आइरहेको छ फलफुल आइरहेको छ तर हेर्नुभयो भने नेपालीको आइरहेको छैन नेपाली किसानको त्यहाँ कुहिरहेको होला तर होइन इम्पोर्ट भएको त आइ नै रहेको छ त्यसको सट्टामा नेपाली नै नेपालको होइन हाम्रो टुरिज्म भन्छौँ टुरिज्म रेस्टुरेन्टमा होस् होटेलमा होस् अन्डा होस् मासु होस् तरकारी होस् नेपाली किसानको सदुपयोग गरौँ आज तपाईँ म पनि तरकारी किन्नु गयौँ र यत्रो सानो टमाटर छ र यत्रो ठुलो रातो टमाटर छ अनि यसको भाउ कति भन्दाखेरि भनौँ उसले भन्यो 100 रुपियाँ यसको कति 80 ठुलोको 80 सानोको 100 यो नेपाली टमाटर हो त्यो चाहिँ बाहिरबाट लिएर आएको भन्दाखेरि हामीले के भन्छौँ ए नेपाली किसानलाई प्रोत्साहन गरौँ भनेर 100 रुपियाँ तिरेर सानो टमाटर किन्छौँ किन्दैनौँ ए त्यही दिनुहोस् देसी चाहिँ भनेर हामी त्यही लिन्छौँ भनेपछि किसानमा होस् कृषिमा होस् टुरिज्ममा होस् जुनै पनि क्षेत्रमा होस् नेपालीले अब नेपालीलाई सहयोग गर्नु पऱ्यो नेपाली दाजुभाइ दिदीबहिनीकै पेट पाल्नेमा अलिकति मद्दत गरौँ न त यस्तै विचार ल्याउनुलाई चाहिँ यो आर्थिक एउटा गुरु योजना बन्नुपर्छ यो गुरु योजना बन्यो भनेदेखि एक्चुली 7-10 वर्षपछि हेर्दाखेरि ओहो त्यो कोभिडले गरेर हेर नेपालको आर्थिक रूपान्तरणको सुरुवातै त्यहाँबाट भयो भनेर भन्छौँ हामीले तर त्यो अहिले गरेनौँ र पशुपतिनाथकै कृपाले हामी सबै छोडिदिउँ भनेदेखि चाहिँ जुन अहिले जुन यो स्वास्थ्य र सुरक्षाको हामीले जुन प्रब्लम देखिरहेछौँ त्योभन्दा धेरै गुणा ठुलो प्रब्लम हाम्रो आर्थिक प्रब्लम हुनेवाला छ त्यो सबै चिज ब्याङ्कले नै गरेर पनि हुँदैन वित्तीय क्षेत्रले मात्रै गरेर पनि हुँदैन तर एउटा गुरु योजना बनायौँ भनेदेखि चाहिँ डेफिनेटली यो गर्न सक्छौँ गर्नु परेको बेलामा चाहिँ अहिले ब्याङ्क तयार छ गर्नु परेको बेलामा मात्र होइन अहिले नै पनि गरि नै रहेको छौँ र आउने दिनहरूमा पनि हामी गर्छौँ तर म चाहिँ एउटा स्पष्ट के भन्न चाहन्छु म पनि 30 वर्ष जति भयो होला वित्तीय क्षेत्रमा यो प्रब्लम चाहिँ वित्तीय क्षेत्रले मात्रै हामीलाई यसबाट निकाल्न सक्दैन यो चाहिँ म क्लियर भन्न चाहन्छु मानिलियो एउटा इक्जाम्पलका रूपमा चाहिँ एउटा रेस्टुरेन्ट व्यवसाय जो हुनुहुन्छ उहाँको व्यवसाय लामो समयदेखि बन्द छ उहाँ नियमित किस्ता पनि तिर्न सकिरहनु भएको छैन अब त केही घरबेटीहरूले मात्रै हो भाडा छुट दिनु भएको नत्र भाडै तिर्न पनि पैसा छैन यो बेलामा चाहिएको पुँजी ब्याङ्कले थप पुँजी दिन तयार छ डेफिनेटली मैले अघि भने नि रेड एम्बर र ग्रिन मा हामीले त्यो वर्गीकरण गरिसकेपछि हरेक कस्टमरलाई सँग कुरा गरेर उहाँहरूको प्लान के त अब लकडाउन खुल्यो रेस्टुरेन्ट खोल्नु पऱ्यो त्यसै त खुल्दैन उहाँलाई अलिकति क्यास फ्लो त चाहियो होइन त्यो क्यास फ्लो दिनलाई हामी तयार छौँ
ताकि त्यो क्याश फ्लो दिएर उहाँले चाहिँ कर्मचारीलाई लिएर आउने उहाँहरूको होइन माल सामान जुन चाहिन्छ त्यो किनेर रेस्टुरेन्ट फेरि त खोल्नु पऱ्यो नि. तर हामीले मात्रै गरेर हुँदैन, यहाँले ठ्याक्कै भन्नुभयो, त्यो सँगसँगै एउटा गुरु योजना छ भने भाडामा के राहत पाउने त उहाँले त्यो पनि भन्नु पऱ्यो होइन. र त्यो कामदारको यो सबैको तलबमा के राहत दिने त, कुनै कुनै देशमा त सरकारले हामीले तिर्दिन्छौँ तिन महिनाको भाडा भनेको छ, कुनै कुनैमा चाहिँ हामीले 50% हाम्रो तिम्रो इम्प्लोइको स्यालेरी हामी तिर्दिन्छौँ भनेको छ होइन. यस्तो एउटा चाहिँ गुरु योजना आयो भनेदेखि अनि त्यसपछि हामी अगाडि बढ्न सक्छौँ. नत्र त ब्याङ्कले जस्तै अहिले धेरै एसएमईहरू बन्द भइरहेको छ, सानो तथा मध्यम इन्टरप्राइजहरू बन्द भइरहेको छ, उहाँहरूलाई हामीले ब्याज पनि मागेको छैनौँ, साउँ पनि मागेको छैन. जसले लोन लिनुभएको थियो ब्याङ्कले गएर त बन्द भएको छैन नि उहाँहरू. उहाँहरू किन बन्द हुनुभएको छ भने भाडै तिर्नु सकेन. अब 10-12 कामदार थियो, उनीहरूले चाहिँ तलब दिनुहोस् दाइ हाम्रो त पेटै उभयो भने अब दिनु सक्दैन, नमस्कार मैले त बन्द गरिदिएँ भन्नु पऱ्यो. त्यो त ब्याङ्क वित्तीय संस्था वित्तीय क्षेत्रले गर्नु सक्दैन नि. र त्यो हरेक एउटा एउटा क्षेत्रले गरेर पनि हुँदैन. एउटा गुरु योजना बन्यो भनेदेखि चाहिँ, र त्यो गुरु योजनामा स्पष्ट के हुनु पऱ्यो भनेदेखि चाहिँ अहिले चाहिँ नाफा बनाउने बेला होइन, अहिले बच्ने बेला हो. बच्नलाई प्राइभेट सेक्टरले ब्रेक इभन हुनुपर्छ, अलिकति नाफा पनि होला. तर अहिले चाहिँ प्रतिस्पर्धा गरेर तपाईँको कस्टमर मैले तान्ने मेरो तपाईँले तान्ने त्यो गर्ने समय चाहिँ होइन. त्यो वित्तीय क्षेत्रमा मात्रै होइन, सबैमा त्यो चाहिँ होइन. अधिकांश हाम्रो टुरिज्म इन्डस्ट्रीलाई हाम्रो नेपाली टुरिस्टले नै धान्न पनि सक्छ कि, ठुल्ठुलो होटललाई नसक्ला जुन चाहिँ एकदम फरेन टुरिस्टमा मात्रै निर्धारित छ उहाँहरूलाई गाह्रो छ. तर जुन चाहिँ अधिकांश होइन सानसानो रेस्टुरेन्ट होला, सानो होइन लजहरू होला, यो त्यो होला, त्यो त्यो उहाँहरू त फेरि रिभाइभ हुनुहुन्छ. तर त्यो रिभाइभ हुनलाई पनि अब जस्तै लेक साइडमा मैले खोलेको छु भने त्यो लेक साइडको 4 बन्द भएर त्यो भाडा तिर्नु पऱ्यो भनेदेखि त म त सक्दै सक्दिनँ नि. ल ब्याङ्कले ब्याज पछि गर्ने भनिदियो, किस्ता अहिले तिर्नु पर्दैन भनिदियो, त्यो त उसको टाउकोमा आएकै छैन. ऊ त भाडा कसरी तिर्ने भनिरहेछ होइन. यहाँ काठमाडौँको रिटेल दरबारमा न्यू रोड होइन, यहाँ पुतली सडकमा दोकानहरू होला, स्टेसनरी सप होला, जुत्ताको दोकान होला, लुगाको दोकान होला, उहाँले लोन लिएर व्यवसाय गरे होला. अहिले गएर सोध्नुहोस् न तपाईँलाई कि ब्याङ्कले पेलेर बन्द गर्न लाग्नु भएको भन्दाखेरि तपाईँले के कुरा गर्नुभएको, को ब्याङ्क? ब्याङ्कले त मसँग पुरै गरेको छैन, यहाँ घर बेटीको यो पैसा तिर्न नसकेर यो जुन स्टक छ यो स्टकले अब के गर्ने भन्ने विचारले गरेर त्यो सबै चिज चाहिँ, किनभने यो चाहिँ एउटा सानो रोग लागेर एउटा औषधि खाएर ठिक हुनेवाला छैनौँ हामी चाहिँ. त्यो भनेको ब्याङ्कले चाहिँ उ गरेर हुन्थ्यो. अहिले मल्टिपल लागेको छ कि, हाम्रो मल्टिपल अर्गन फेलियरतिर लाग्न लागिसकेको छ. त्यो कारणले गर्दाखेरि चाहिँ सोल्युसन पनि मल्टिपल हुनुपर्छ. र यसमा म भन्छु है फेरि यहाँको थ्रु, किनभने यहाँको धेरै अडियन्स युवा पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, हाम्रो अहिले सबभन्दा ठुलो चुनौती र सबभन्दा ठुलो अवसर अपर्च्युनिटी र च्यालेन्ज भनेको जुन हाम्रो युवाहरू फर्किराख्नु भएको छ. त्यो लाखौँ युवाहरूलाई हामीले अपर्च्युनिटी बनाउनु सक्यौँ भनेदेखि नेपालको आर्थिक रूपान्तरणको सुरुवात कोभिडबाट हुन्छ. त्यो गर्न सकेनौँ भनेदेखि नेपालको मेल्ट डाउन, आर्थिक मात्रै होइन सोसाइटी पोलिटिकल सबैको मेल्ट डाउनको सुरुवात पनि कोभिड हुनसक्छ. यो बन्दाबन्दीका बिचमा अत्यावश्यक सेवा भनेर ब्याङ्करहरूले सुविधा पनि दिनुभयो, सेवा निरन्तर रूपमा दिनुभयो, तपाईँलाई अघि पनि भन्नुभयो. तर यो बिचमा ब्याङ्करहरूकै गुनासो के छ भने हाम्रो भत्ता यही बेला काटियो, बोनस यही बेला कम आयो. तपाईँ ब्याङ्कर सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अहिले पनि ब्याङ्कर सङ्घमा बसेर काम गरिरहनु भएको छ. यो चिज चाहिँ अलि अन्याय भएन ब्याङ्करहरूलाई? म त के भन्छु भनेदेखि, अस्ति मात्रै मेरो टिमसँग पनि कुरा गरिरहेको थिएँ, मैले पनि एमबिए पढेर आएर नेपालमा के गर्ने भन्दाखेरि धेरैजनाले टुरिज्ममा जाऊ, नेपालमा भनेको टुरिज्मै हो भनेर भन्थे होइन. आज म यो संस्था ब्याङ्क नभएर नाबिल होटल 5-star होटल भएको भएदेखि भत्ताको कुरा छोडिदिनुहोस्, तलबको कुरा बोनसको कुरा छोडिदिनुहोस्, हाम्रो तलबै आउँदैन थियो होला. अधिकांश होटलहरूले बन्द गरेर सबैजनालाई नमस्कार तपाईँ घरै बस्नु होला, सकेदेखि लिन्छौँ नत्र भने अर्को जागिर खोज्नुहोस् भनेर भनिसकेका छ. मभन्दा काबिल मान्छेहरू, मभन्दा बढी अनुभव मान्छेहरू घरमा बसेर अब के गर्ने होइन, कसरी रासन पानी चलाउने भनेर बसिराख्नु भएको छ. हामी वित्तीय संस्थामा वित्तीय क्षेत्रमा भएर चाहिँ होइन, अहिलेसम्म चाहिँ हाम्रो चाहिँ त्यो स्थिति आइसकेको छैन. हामी सबैजनाले बुझ्नुपर्छ कि गाह्रो भइरहेको छ, संस्थालाई गाह्रो भइरहेको छ. संस्था बच्यो भनेदेखि, अघि मैले भने अर्थतन्त्र बच्यो भनेदेखि त हामी अगाडि बढ्ने हो नि. जस्तै संस्था बच्यो भनेदेखि त हामी भोलि गएर चाहिँ फेरि हाम्रो बोनस आउला, फेरि प्रफिट राम्रो होला भनेर हो. अहिले भनेको चाहिँ, र नाबिलको टिममा म यो एकदम राम्रो पाउँछु होइन, कि हामी सबैले बुझेको छौँ अहिले गाह्रो समय हो भनेर. यो भनेर चाहिँ फेरि सिओले चाहिँ गुवाम गुवाम सब खाने, सिनियर म्यानेजमेन्टले तलकोलाई चाहिँ के पनि नदिने भनेको होइन है. त्यो समान ऊ देख्नुपर्छ कि सबैले, हामीले सबैजनाले चाहिँ अलिकति पटुका कस्ने बेला आएको छ, पानीमा चिउरा भिजाएर खाने बेला आएको छ कि, माथि बसेर
बसेर चाहिँ हैन एकदम खसीको मासु र खाने तल चाहिँ हैन पटुका बान है भनेर भनेर त्यो त्यसरी त्यो चल्दैन अब चाहिँ हैन तर वित्तीय संस्थामा त्यसरी नचलेको भएर एउटा टिम एफर्टले जुन संस्थाहरू चलेको छ त्यही भएर अगाडि बढि नै रहेको छ हो एउटा चाहिँ म के भन्न चाहन्छु भने हामी पनि अति आवश्यक सेवा हौ तपाईले नेपालभरि सर्वे गर्नुभयो यो लकडाउनको समयमा कतिजना नेपाली डक्टर हस्पिटल हेल्थ पोस्ट जानुभयो र कतिजना नेपाली चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा गएर वित्तीय सेवा लिनुभयो भन्दाखेरि ओभर 90%ले कुनै न कुनै किसिमले ब्याङ्क या वित्तीय संस्थामा आएको छ उहाँहरू पनि इसेन्सियल सर्भिस हो हामी पनि इसेन्सियल सर्भिस हो तर जुन किसिमको थ्रुपुट हेर्नुहुन्छ भनेदेखि इसेन्सियल सेवा चाहिँ ब्याङ्कले दिएको छ त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू ढुक्क छन् अहिले पहिलो यो लकडाउन हुने बित्तिकै धेरै विड्रवल भएको थियो किनभने मान्छेले त्यो ब्याङ्क पनि बन्द भयो भने कसरी खाने होइन त्यो बेला त यति महिना होला भनेर केही हप्ताको लागि त पैसा निकालौँ भनेर जब देख्यो मान्छेले कि शाखा पनि खुल्दैछ एटिएम पनि खुल्दैछ अनलाइन पनि भइरहेछ किन खतरमा पैसा राख्ने राख ब्याङ्कमा भनेर त्यो बेलादेखि अहिलेसम्म डिपोजिट बढेको बढेकै छ यो वित्तीय होइन नेपाल ब्याङ्क स्थापना भयो त्यसपछि नेपाल अरब ब्याङ्क नाबिल ब्याङ्क पहिलो जोइन्ट भेन्चर ब्याङ्क भएर स्थापना भयो यति वर्षमा हामीले एउटा चिज के कमाएको रहेछौँ भनेदेखि नेपाली जनताको विश्वास कमाएको रहेछ किनभने आज कुनै पनि नेपाली जनतालाई सोध्नु भयो तपाईँलाई डर लाग्दैन ब्याङ्क बन्द भयो तपाईँले पैसा कसरी निकाल्नु भने लाग्दैन नेपालमा विश्वस्त क्षेत्रहरूमा कुन छ भनेर सोध्नुभयो भने वित्तीय क्षेत्र आउँछ म यहाँ ब्याङ्कमा काम गर्ने मान्छे भए भएर होइन सबैजनाले सर्वसाधारणलाई सोध्नुभयो भने त्यो एउटा छ त्यो एउटा चाहिँ हामीले कमाएको रहेछौँ त्यो कमाउँदाखेरि हो अहिले मलाई पनि एज अ सिइओ मलाई पनि मेरो टिम सुरक्षित रहोस् भन्ने छ होइन मेरो टिमलाई यो कोरोनाबाट कसरी वञ्चित राखौँ भन्ने छ तर त्यो सँगसँगै चाहिँ मेरो ग्राहकलाई सेवा कसरी दिउँ भनेर म सिइओलाई मात्र होइन पुरा नाबिलको टिमलाई यो एउटा चिन्ता छ त्यही भएर हेर्नुहोस् त हाम्रो हरेक ब्रान्चमा होइन काउन्टरको स्टाफहरू आइराख्नु भएको छ उहाँहरूको परिवारले पनि भनिराख्नु भएको होला नि तिमी डक्टर होइन आर्मी पुलिस होइन के जानु पऱ्यो कि ब्याङ्कर हो नि खुरुको घरमा बस न या फोन गरेर भनिदेऊ न खोकी लागेको छ कसले बोलाउँछ तिमीलाई भनेर कोहीले त्यस्तो गरेको छैन होइन जहाँ काठमाडौँमा होस् कालीकोटमा होस् मान्छेहरू आएर ब्रान्च शाखा खोलिरहेको छन् सेवा दिइरहेको छ यो नाबिल ब्याङ्कमा मात्रै होइन अधिकांश वित्तीय संस्थाहरूमा यो भइरहेको छ गर्व छ मलाई आज ब्याङ्कर हुनुमा होइन यो जब म ठुलो भूकम्प गयो महाभूकम्प गयो त्यसपछि पनि मलाई गर्व थियो कि देख्यो हामीले त गऱ्यौँ नि भनेर भागेनौँ नि हामी पनि लुकेर त बसेनौँ नि भनेर आज त त्यसको पनि होइन कति गुणा ठुलो एउटा चुनौती छ हामीमा भूकम्प गएको भोलिपल्टदेखि पनि खोलेको थियौँ भनेदेखि यो थ्रु आउट यो लकडाउनमा पनि खोलेको छौँ र एज अ नेपाली एज अ ब्याङ्कर यसमा चाहिँ मलाई धेरै गर्व छ हवस् त तपाईँको यो समयका लागि धेरै धेरै धन्यवाद छ यो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र दर्शकहरू ब्याङ्क दुःख पर्दाको साथी हो भन्ने तथ्यलाई हामीले अझ स्पष्ट रूपमा ती ऋणीहरूका लागि पनि साथी हो भन्ने देखाउने यो उत्तम उपाय हुनसक्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि र यति बेलामा नाफालाई ख्याल नगरी वा समग्र अरू आफ्नो मात्र स्वार्थ नहेरी समग्र देश बनाउनका लागि कसैको व्यापार व्यवसाय उत्थान गर्नका लागि कसैको डुबेको व्यवसाय रिभाइभ गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले सोच्नुपर्छ र यो सँगसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ कोरोनाको समय छ साह्रै आवश्यक नपरिकन बाहिर ननिस्किनु होला यो केही समय साँच्चै गाह्रो हुनेवाला छ साँच्चै गाह्रो परि पनि रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन सेवा दिइरहेका छन् त्यो सेवालाई उच्च सम्मान गर्दै ब्याङ्कर सङ्घले पनि भनिसकेको छ कि 50,000 कम पैसा चाहिँ डिपोजिट गर्न नआउनु कतिपयले यसलाई गरिबहरूले चाहिँ ब्याङ्कमा कारोबार नगर्नु भनेर सोच्नु भएको छ त्यसरी नसोचिदिउँ यो फरक समय छ तपाईँलाई साँच्चै अप्ठ्यारो पऱ्यो साह्रै गाह्रो पऱ्यो भने ब्याङ्कले 50,000 लिन्न है हाम्रो नलिने नियम छ भनेर भन्नुहुन्न तर तपाईँ हाम्रै दायित्व हो ती तपाईँ हाम्रै आफ्ना चेलीहरू हुन् आफ्ना भाइहरू हुन् आफ्ना दाइहरू हुन् जो ब्याङ्कहरूमा काम गरिरहनु भएको छ उहाँहरूको सुरक्षालाई पनि मध्यनजर गरौँ भन्दै आजका लागि कार्यक्रमका सम्पूर्ण निर्देशकै म सुरज प्याकुरेल बिदा हुन्छु नमस्ते